म क्यामेराम्यान पनि खिचिनु पर्यो नि त यहाँ ओए अल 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 म चाहिँ लाग्ने छोड्छु है खानु दिइजे मैले हालेँ उसले खान्छ तिमीले भनेर कस्तो कुरा गर्छ भाइ यहाँ चबाउनु सक्दैन भन्छ यहाँ तपाईँले जस्तो दाँत बोलियो छैन नि त यार बेलैमा भैँसी मासु खानु पाबा काँक्रा मासु खानु पाबा छुट्टै बलियो हुन्छ दाँत भाइ खास बेलैमा गोरु रन्काउने है गोरु बेलैमा गोरु खानु पाबा खाइयो नि त यो पाउनुको सरसरी भन्थे बुढाहरू बाबी बुढाहरूले कस्तो नराम्रो छ त्यो भैँसी त साथीहरूको सङ्गतले खाएको त्यो भैँसी त साथीहरूको सङ्गतले खाएको हुने हो म आज मासु परेको त टुक्क कतिजना अरू अरू मान्छे पनि छैन आनन्द छ खानु दिइजे मैले हालेँ कस्तो गुरी हुन्छ मलाई त यार यो कठिन कठिन यो गुलियो छ र छैन टरियो छ दिदी टर्रो हेर उसले खान्छ तिमीले भनेर म खान्न त के खाऊ कि यार म चबाउनु सक्दिनँ कस्तो कुरा गर्छ भाइ यहाँ चबाउनु सक्दैन भन्छ यहाँ तपाईँले जस्तो दाँत बोलियो छैन नि त यार बेलैमा भैँसी मासु खानु पाबा काँक्रा मासु खानु पाबा छुट्टै बलियो हुन्छ दाँत भाइ खास बेलैमा गोरु रन्काउने है गोरु बेलैमा गोरु खानु पाबा खाइयो नि त यो पाउनुको सरसरी भन्थे बुढाहरू बाबी बुढाहरूले कस्तो नराम्रो छ तिहार लाग्दैछ हामीलाई तिहार लाग्यो कति छिटो दाजुभाइ खुट्टा पोलेर खाँदा छुट्टै मिठो हुन्छ अरे नि त चिकनको चिकनको लिभर अनि खुट्टा पोल्न आँटेको अन्त खसीको हो मासु छाला त्यस्तो साह्रो छ भाइलाई त लास्टै गाह्रो हो सबै टमेटो अनि टिमुरको अचार अचार बिना त के मासु खानु भनेर बनाइदिइहालेको नि यस्तो अचारमा त हरिया मकै कस्तो मजा हुन्छ नि त है नुहाउनु भयो नुहाउनु हो तिमीलाई
पुरानो सेल गर्छन् नयाँ त मैले घाममा राख्दिन यार साइजमा पाको हो नि हो आए कतिले चाहिँ 42 43 मात्रै हैन यहाँ बुढोको जुत्ता घाममा राख्दिन पर्यो ल घाममा एक जोर यता अर्को एक जोर दुई जोर खसी पोलेको दामनी नगाउने खानी नभए त घर बसेर बारमै भएन नि होइन अनि पिज्जा खाइहाल्यो नि पिज्जा स्टोरी भाउजूहरू दाम छापेर भयो सुपरभाइजर भाउजू अहिले खाइरहेको छ त ल्याउनु तिमीलाई यो डेक्सी हालिदिउँ डेक्सी त चिसो ल्याउँछु म दिदी अस्ति पैसा ए भिडियो त भयो चिकन है चिकन चिकन पोलेको चिकन म खाँदैछु अब